पद चाहिए थियो भने त बैठक में आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, सुन्तला खानु पर्छ भने सुन्तला घारीतिर पनि जानु पर्छ, सल्लाह घारीतिर जानु जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ। दुईटा नट बल्टु फेर्दाखेरि यो बर्मजी आटो बुढाको पेडा पसल हो, भेट्नु पुगेर झरेका दुईटा फलहरूले रुखै मैले भनेर दाबु गर्ने अलिअलि यति मान्छे त यति यति मान्छे त सिसीमा औषधि बेच्ने त्यसले पनि रत्न बाल्न जमा निर्वाचन आयोगका आयुक्तज्यूहरू कति दिन हाँस्नुभयो मलाई थाहा छ, धरहरा बनाएको केपी ओलीले होइन इन्जिनियरले, इन्जिनियरले धरहरा बनाउँदैन र गर्मीले बनाउँछ, त्यही मैले सम्झाइ थिएँ। सुनकोशी भने डाइभर्स त्यसको अब ठिक्का लाग्ने स्थितिमा पुगेको छ, टनल बनाएर पानी लाने बिजुली छ, गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन, छम जाल झेल टिक्रम गर त्यो 30 लाख अस्ति नै चढाउनु, फाइनल राउन्डमा जाँदा चार्ली च्याप्लिन चाहिँ परे, चार्ली च्याप्लिनले पनि भाग लिएको थियो, ऊ चाहिँ चार्ली च्याप्लिन जस्तो ठहरिएन, अर्को चाहिँ ठहर, हाम्रो अदालत चार्ली च्याप्लिन कुन चाहिँ हो भनेर छुट्याउन नसक्ने अवस्था छैन, कुम हल्लाकोबाट 300 अनि विचार कस्तो प्रचण्डको डुप्लिकेट, गफै त हो सब्जी भाँडा ठोकिएपछि घरवालाले चोरायो कि क्या हो भने तर घरवालाले टर्च बालेर कस्तो हेर्दा त ढाडे, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु फर्केर सर्मलमा नपर्नु, चटकाहरूमा सेवा नपर्नु, देश बनाउने महान अभियानमा लाग्नु। आज ईस्वी सन् 2021 को दोस्रो दिन भर्खरै हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ, यस वर्षको प्रवेश सँगसँगै नयाँहरू सबैमा हुन त मैले हिजो पनि शुभकामना सन्देश सम्प्रेषण गरिसकेका छु, सबैमा फेरि पनि एकपल्ट नयाँ वर्षको शुभकामना नयाँहरू सबैमा अर्पण गर्न चाहन्छु। आगामी वर्ष यहाँहरूको सुस्वास्थ्यको सुख समृद्धि र सफलताको वर्ष होस्, यो आगामी वर्ष भनेको यो हामी प्रवेश गरेको अहिलेको वर्ष चालु वर्ष भनौँ, यो वर्ष सन् 2021 नेपालको इतिहासमा एउटा ऐतिहासिक वर्ष हुनेछ, यो वर्ष संविधान कार्यान्वयनको सम्बन्धमा हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुरक्षा, त्यसको सुदृढीकरण र त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढाउने सन्दर्भमा यसले सुस्पष्ट मार्गनिर्देश र विकास गर्नेछ। यो वर्ष नेपालको कम्युनिस्ट आन्दोलनको 72 वर्षमा चलिरहेको इतिहासमा एउटा नयाँ महान शुद्धिकरण अभियान, महान शुद्धिकरण आन्दोलन सफलताका साथ चलाउने, त्रिशुली नदीमा तपाईँले कुनै फोहोरहरू परेको देख्नुभयो भने त्यसका छालहरूले बिस्तारै बिस्तारै किनारतिर फ्याँक्छन्,
किनार गए पछि पनि त्यस छालले त्यो फोहोर मैलालाई फेरि अर्को छाल आएर अलिक पर्तिर पानीभन्दा अलिक बाहिर नेपालको कम्युनिस्ट आन्दोलनले त्यसै गरी फोहोर तत्त्वहरूलाई किनारामा गरेर अलिक बाहिरपट्टि नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान शुद्धिकरण अभियान र शुद्धिकरणको कार्य सफलतापूर्वक अगाडि बढाउनेछ एउटा माइल स्टोन हुनेछ नेपालको लोकतान्त्रिक आन्दोलन नेपालको लोकतान्त्रिक आन्दोलनलाई हाँक्नका लागि स्पष्ट गन्तव्य भएको र त्यो गन्तव्यतर्फ पुग्नका लागि सही नीतिहरू सही बाटा कार्यक्रम र योजनाहरू भएको यस्तो पाठ सही विचारमा सङ्गठित भएको सङ्गठन भनेको के सही विचारमा सङ्गठन अस्ति हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरू एउटा सभा गरेछ त्यहाँ एक थरीले एउटा नारा लगायो अर्को थरीले अर्को नारा लगायो ती छाक छुप्प लगा दुईवटा दर्शन ढुङ्गा ठोकिए जस्तो झल्याक झुलुक हुन थालेछ अहिले नै यस्तो छ उहाँ एउटा भनाइ छ अहिले भर्खर सुरु हुँदैछ उहाँहरूको हालत झुलो चाकमा ठोकिए जस्तो माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ पदमा छ पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो यता लाग्नु पर्थ्यो पाउने ठाउँमा लाग्नु पर्थ्यो सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पनि जानुपर्छ सल्लाह घारीतिर जानु पद चाहिएको छ उहाँहरूलाई ठुलो ठुलो लाग्नुभएको छ खडेरी परेका खै यो वर्ष सन् 2021 कोभिडमाथि हामीले नियन्त्रण पाउनेछौँ कोभिडलाई पराजित गर्नेछौँ पार्टीलाई सुदृढ बनाउनेछौँ पार्टीलाई व्यापक बनाउनेछौँ र एउटा आँधी तुफानको रूपमा हाम्रो पार्टी अगाडि आउँछ यस वर्षले हाम्रो राष्ट्रियतालाई अझ मजबुत बनाउनेछ यस वर्षले हाम्रो स्वाधीनता स्वतन्त्रतालाई अझ मजबुत बनाउनेछ र त्यसको वास्तविक अर्थमा हामीले प्रयोग गर्नेछ यस वर्षले हाम्रो भौगोलिक अखण्डतालाई अझ सुदृढ बनाउनेछ हाम्रा राष्ट्रिय हितहरूलाई अझ सुदृढ बनाउनेछ हाम्रो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा त्यसलाई प्राप्त गर्ने सन्दर्भमा हामी निकै अगाडि बढिसकेका हुन्छौँ यो वर्ष नेपालको इतिहासमा एउटा उल्लेख्य टर्निङ पोइन्टको रूपमा एउटा बहुतै महत्त्वपूर्ण मोडको रूपमा एउटा ज्यादै महत्त्वको भूमिको रूपमा त्यस रूपमा यो वर्ष अङ्कित हुन्छ हाम्रा उद्देश्यहरू सङ्कीर्ण उद्देश्यहरू व्यक्तिगत उद्देश्यहरू पारिवारिक उद्देश्यहरू होइन हामी छोरा बुहारी भाइ भतिजा छोरीका लागि लडिरहेका छैनौँ
यो देश का जनता का लागि लडिरहेका छौ, देश का जनता का बाबू आमा का लागि, भाई बहनी का लागि, दिदी भाई का लागि, दिदी बहनी का लागि, छोरा छोरी का लागि, देश का संतान का लागि, देश को भविष्य का लागि हामी लडिरहेका छौ। एउटा भन्छ कसको धन्दा कतातिर, कसको धन्दा कता, कसैको धन्दा खाना थियो, अचम्म लाग्छ। तर साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले हामीले पार्टी एकता त गऱ्यौँ, एकीकरण गऱ्यौँ, तिन महिनामा पुरा गर्ने एकीकरणको काम तिन वर्षमा पुरा गर्न दिएनन्, पुरा हुन सक्यो। एकता एकीकरण गऱ्यौँ, पार्टी तपाईँहरूलाई थाहा, पार्टीले यस्तो सभा गर्न पाएको थियो, पार्टीका कमिटी कमिटी चाहिँ थिए, कमिटीका बैठक बैठक जस्ता थिए, एउटा कमिटी तिनवटा गुट दुईवटा गुटको एउटा समीकरण, सधैँको झमेला, पार्टी पार्टी रहेन, त्यो स्थितिमा उहाँहरूले पुर्याउनु गएका तिन वर्ष पार्टी, पार्टीले देशलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण काम गर्नु पर्थ्यो, महत्त्वपूर्ण कामका लागि देश बनाउनका लागि, जनता सचेत बनाउनका लागि, जनतालाई सङ्गठित गर्नका लागि पार्टीले कार्यकर्ता परिचालन गर्नुपर्थ्यो। तर कार्यकर्तालाई अलमलमा राखियो, असङ्गठित राखियो, कार्यकर्तालाई काम गर्न दिइएन। हाम्रो पार्टीका जस्ता तेज तरार कार्यकर्ताहरू, बलिदानको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू, सङ्घर्षको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू आज समाजका पछौटेपनहरूलाई हटाएर, अशिक्षालाई हटाएर, समाजलाई सचेत बनाउँदै, सङ्गठित गर्दै, विकास निर्माणको काममा अगाडि बढाउन नेतृत्व गर्नुपर्ने कार्यकर्ताहरू हल नचल भएर, काम गर्न नपाएर शिथिलतामा तिन वर्ष खेर पाउनु, त्यो तपाईँहरूलाई थाहा। अहिले समस्या कहाँनिर रहेछ, जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ, दुईटा नट बल्टु फेर्दाखेरि हामीले फेरेको पनि होइन, आफै पुग्ने खिया लागेका दुईटा नट बल्टु पुग्ले थियो पार्टी जति साथ। अहिले उहाँहरू पार्टी फुट्यो भनेर कराइराख्नु भएको छ, निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ, उहाँहरूले एउटा निवेदन हाल्नु भएको रहेछ, असली हामी हौ भनेर, यो बर्मजियाको बुढाको पीडा पसल हो, असली पेरिस डाँडामा उहाँहरू 12-15 पत्रकार सम्मेलन गर्नुभएको छ, असली बुढाको पीडा पसल पीडा पसल रह्यो, असली हामी असली हौ, पार्टी हाम्रो हो, हामी नै असली हौ, सूर्य चिन्ह हामीलाई दिनु होला, निवेदन हाल्नु भएको छ निर्वाचन आयोगले, मलाई जानकारी दिन्छु यस्तो यस्तो निवेदन हालेका छन्, जसको घर हो निवेदन हाल जान्छ, जसको जमिन हो मेरो जमिन हो भन्न जान्छ, जसको गाडी हो उसले यो मेरो गाडी हो भन्न निवेदन हाल्न जानुपर्छ। हामीले बनाएको पार्टी, त्यस कारण हामी निवेदन हाल्न गइरहनु पर्ने आवश्यकता छैन, हामी विधिसम्म ढङ्गले, लोकतान्त्रिक ढङ्गले, संविधानसम्म ढङ्गले पार्टीको विधान हुन्छ, पार्टीको नियमावली अनुसार, देशको कानुन अनुसार पार्टी सञ्चालन गरिरहेका छौँ। अब
भेट लुकुएर झरेका दुईटा फलहरूले रुखै मैले भनेर दाबी गर्छ। बैठकमा आउनुहोस् भनेका छन्, आउनुहोस् बैठकमा निमन्त्रणा गरेका छन्। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिराखेका छौँ, माधव नेपाल झलना खनाललाई वरिष्ठ नेतामा राखिराखेका छौँ, अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला, आउनु होला। हामी कुनै हतार गरिरहेका छैनौँ, हामी अहिले पनि सम्झाउन खोजिरहेका छौँ। फेरि डाँडामा पत्रकार सम्मेलन चल्दैछ, यति गते यहाँ जाने, यति गते यो भेला गर्ने, सर्वदलीय भेला, सर्वदलीय भेटघाट, सर्वदलीय बैठक, प्रदेश स्तरीय भेला, अलिअलि यति मान्छे त, यति यति मान्छे त सिसीमा औषधि बेच्ने त्यसले पनि रत्न बाल्न जमा सबैको औषधि उहाँहरू अब रत्न कार्यमा उहाँहरूको हालत त्यही हो, किन उहाँहरूसँग राजनीति छैन, उहाँहरूको एजेन्डा देश होइन, उहाँहरूको एजेन्डा जनता होइन, उहाँहरूको एजेन्डा लोकतन्त्र होइन, उहाँहरूको एजेन्डा संविधान संशोधन होइन, उहाँहरूको एजेन्डा संविधानको रक्षा पनि होइन, यी सबै भन्ने कुरा हो। संविधान संशोधन गरे बापत उहाँहरूलाई कत्रो पीडा छ, नक्सा देशको छापे बापत कत्रो पीडा छ, उहाँहरूको एजेन्डा यो होइन, उहाँहरूको एजेन्डा सपना फेरि कत्रो देखेको अच्छा मलाई कार्की ब्याङ्केटमा जानुभएछ, खान पनि यसो गर्नुभयो होला, केपी ओलीलाई निकालिदिउँ भन्नुभयो, केपी ओलीलाई निकालिदिए अरे निकालिदिउँ भनेर निर्वाचन आयोगमा पनि पत्र पठाएछन् केपी ओलीलाई निकाल्नु, निर्वाचन आयोगका आयुक्तज्यूहरू कति दिन हाँस्नुभयो मलाई थाहा छ, केपी ओलीलाई निकालिदिए। जसको कटेर उसको पुच्छर भयो, हामीले किन हामीले संसद विघटन गर्नु, प्रतिनिधि सभा किन विघटन गर्नु, प्रतिनिधि सभामा जति काम गर्न सकिन्थ्यो प्रतिनिधि सभाबाट गर्न दिइएन, सबैलाई थाहा, सरकारले जति काम गर्न सक्थ्यो गर्न दिए, सरकारले जे काम गरेको थियो त्यो प्रचारित हुन पाएन। कतिसम्म भनेको तपाईँहरूले सुनिहाल्नु, धरहरा बनाएको केपी ओलीले होइन, इन्जिनियरले धरहरा बनाउँदैन, डकर्मीले बनाउँछ, मैले सम्झाइदिएँ, यो धरती बनाउने श्रमजीवी जनता हो, धरहरा पनि श्रमजीवी जनताले बनाएका हौँ, रानी पोखरी पनि श्रमजीवी जनताले बनाएका हौँ, तर अरू भाइ कसैले गरेको हुन्छ, होइन भने शिलान्यास गरेर इट्टा राखेर ढुङ्गा राखेर छोडेको रानी पोखरी इट्टामा लिएर लागिराखेको थियो, फेरि म फर्केर आउँ, लिडरसिप नभए डकर्मीले मात्रै बनाउन पाउने भएदेखि त बनाउँथे होला नि, तर बनाउन निमित्त गर्नु परेको थियो, म आएपछि त रानी पोखरी बने,
यहाँ आज देखने वाले अस्ति धरहरा को 22 तलाबाट काठमाडौँ यस्तो देखिन्छ भनेर अखबारमा मैले यसो फोटो हेरे 22 तलाबाट यस्तो देखिन्छ धरहरा 22 तलाबाट खिचेको फोटो पुरानो हो र पुरानो धरहरा त 22 तला थिएन अहिले धरहरा 22 तलाको बनिसकेछ होइन 22 तलाको बनिसकेछ जहाँ पत्रकार गएर फोटो खिचे अर्थात् उहाँहरूलाई गरेको काम पनि भएको काम पनि भयो भन्न नसक्ने देख्दा छातीको साइज उत्रै छ चित्तभित्र मान्छे हेर्दा साइज सानो छैन तर चित्त राम्रो काम भयो भन्न पनि नसक्ने राम्रो कामको प्रचार हुन पाएन जनताले थाहा पाउन पाएन यस बिचमा असाधारण प्रगति दुनियाँ आश्चर्यचकित हुने गरी ठुलो आर्थिक वृद्धि त विश्वका 10 देशहरू जसले तीव्र आर्थिक वृद्धि दर गरे यसमा नेपालको मानव विकास सूचकाङ्कमा अगाडि बढ्दै जाने तीव्रताका साथ अगाडि बढ्ने देशमा नेपाल विश्वमा नेपाल कहाँ छ कतिले नेपाल सुनेका थिएनन् नेपाल कहाँ छ थाहा थिएन अहिले नेपाल कहाँ छ थाहा छ नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन अहिले भारतको हरेक मान्छेलाई सोच्नुभयो भने नेपालको प्रधानमन्त्री कसै भन्यो भने अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो हामी चिनिन थालेका छौँ सुनिन थालेका छौँ हाम्रा दृष्टिकोणहरू सुनिन थालेको छ हाम्रा दृष्टिकोणहरूको सराहना गर्न पाइन्छ तपाईँहरूलाई थाहा छ भारतका प्रधानमन्त्री मोदीजी आउनुभयो मोदीजीले समृद्ध नेपाल सुखी नेपालीको तपाईँहरूको राष्ट्रिय आकाङ्क्षा बिल्कुल सही छ यो सफल होस् त्यसका लागि हामी मद्दत गर्छौँ भारतका प्रधानमन्त्रीलाई नेपालको राष्ट्रिय आकाङ्क्षा नेपालले पुग्न खोजेको गन्तव्य थाहा छ चिनिया राष्ट्रपति आउनुभयो उहाँले भन्नुभयो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न हामी पनि मद्दत गर्छौँ एकदम सही आकाङ्क्षा सही गन्तव्य हो तर प्रचण्ड माधव नेपाल झलना खनालहरूलाई यो राष्ट्रिय आकाङ्क्षा थाहा भएको कहिले पुर्या सुन्नुभएको तपाईँले यो राष्ट्रिय आकाङ्क्षासँग उहाँहरूको बहिर्भाव किन हरेक नेपालीले बोल्नुपर्ने कुरा होइन यो तर बरु अरूले बोल्ला एउटा भनाइ छ नि ढुङ्गो बोल्ला ऊ बोले ढुङ्गो बोल्ला उहाँहरू बोल्नु किनभने उहाँहरूलाई चित्त दुख्छ यसको जस यसको श्रेय कसैलाई जान्छ कि हामी श्रेयका लागि काम गर्दैनौँ जसका लागि काम गर्दैनौँ मलाई जस श्रेय केही चाहिएको छैन तर देशमा काम हुनु पर्यो विकास हुनु पर्यो मेरो आकाङ्क्षा नेपाली जनताले पाइरहेको दुःख अन्त्य हुनु पर्यो नेपाली जनता भोकै प्यासै बस्नुपर्ने स्थितिको अन्त्य गर्नु पर्यो हामी गर्न सक्छौँ यो 1 हामीलाई COVID-19 दुःख दियो हाम्रो अर्थतन्त्र हाम्रा विकासका प्रयासहरूमा हाम्रा शिक्षाको क्षेत्रमा हाम्रा स्वास्थ्यका क्षेत्रमा हामीले कठिनाइको सामना गर्नु विकास निर्माणको कामलाई गतिसाथ अगाडि बढाइरहेको ठाउँमा COVID-19 हामीलाई अलिकति धक्का तर हामी फेरि पनि यसलाई नियन्त्रण गर्छौँ मैले भने यसै वर्ष यसलाई नियन्त्रण गरेर हामी अगाडि बढ्छौँ हामी अहिले तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ कम्बोडियाले प्लेन चार्टर गरेर सायद आइपुग्यो औषधि कम्बोडियाले प्लेन चार्टर गरेर
हामीले औषधि सहयोग गर्दछ। हामीले मागेर होइन, आफ्नै तर्फबाट उहाँहरूले नमागिकन सहयोग गर्दै अथवा हाम्रो अन्तर्राष्ट्रिय मित्रता यस्तो हाम्रो चिनसँग भारतसँग सम्बन्ध अझ प्रगाढ हुँदै गएको छ। तपाईँहरूलाई बताउँ, 3 दिन अगाडि मात्रै हाम्रो ऊर्जा सचिवको नेतृत्वमा टोली भारत गयो र त्यहाँ अगाडि नै सम्झौता भएको, एउटा त शारदा ब्यारेज बनेको, शारदा नहर चलेको 1928 अथवा 92 वर्षदेखि चाँदनी दोधाराको सिरानबाट शारदा क्यानल बगेको थियो, चाँदनी दोधाराले पानी पाएको थियो, अत्यन्तै विरोध गरिएको सन्धि, एकीकृत महाकाली सन्धि, त्यसमा शारदा ब्यारेज शारदा नहरबाट चाँदनी दोधारालाई क्युमेक्स पानी दिने सहमति गरियो। तर अहिलेसम्म सरकारहरू 25 वर्षै सरकारहरू चल्दा कुनै सरकारले त्यो सम्झौता पल्टाएर यो पानी चाहियो भनेर भन्न हिम्मत भएन। अस्तिका दिन 6 महिनाभित्र अब शारदा ब्यारेजमा शारदा च्यानलबाट हेडवर्क बनाउन थालिएर काम अगाडि बढाइ नै अब चाँदनी दोधाराले सिँचाइ पाउने सहर भन्छ। अब हामी नहर बनाउँछौँ, चलाउँछौँ। विकास निर्माणका लागि हामीले विभिन्न आइसिटी, तपाईँहरूले सुन्नुभएको छ, इन्टिग्रेटेड चेक पोस्टहरू हामीले वीरगन्ज, विराटनगर, भैरव विभिन्न ठाउँमा चलाएका छौँ, नेपालगञ्जमा चलाइरहेका छौँ र त्यही कुरा हामी चाँदनी दोधारा रक्सौलबाट काठमाडौँ रेल आउने कुरा तपाईँहरूले सुन्नुभएको छ, सर्वे भइसकेको छ। केरलबाट काठमाडौँ रेल आउने त्यो पनि तपाईँहरूले सुन्नुभयो। देश सुरुङ मार्गमा प्रवेश गरेको छ, सुरुङ मान्यता आएको छ। अब सुरुङ कस्तो हुन्छ भनेर यसो हेर्न मन लाग्यो भने, पिकनिक जान मन लाग्यो भने, यसो घुम्दै जाउँ मोटरबाइकमा सुरुङ कस्तो हुँदो रहेछ भनेर भने, थानपुर जानु भएन। अब हामी सुरुङ हेर्न विदेश जानु पर्दैन, यहीँ थानपुर जानु। अब टोखा छ अरे सुरुङ मार्ग निर्माण हुने भएको छ, बेत्रावतीबाट स्याफुल बेसीसम्म सुरुङ मार्ग निर्माण हुने भएको छ। यस्ता थुप्रै कामहरू भइरहेका छन् तराईको सिँचाइका लागि, सुनकोशी मरिन ड्राइभर्स त्यसको अब ठेक्का लाग्ने स्थितिमा पुगेको छ, टनल बनाएर पानी लाने बिजुली हुलाकी राजमार्गको चर्चा धेरैले गरे, बनाउन हामी नै चाहिन्छ, हामीले हुलाकी राजमार्ग अरूका समयमा तराई डुबानमा पर्यो, हामीले वार्ता गरेर डुबान खोल्यो। हाइवेबाट तराईका सदरमुकाम जानु पर्यो भने 20-25 किलोमिटरको बाटो 2-2.5 घन्टा लाग्थ्यो, बाटो बिग्रियो। अहिले ढर्केबरबाट जनकपुर जाने साथीहरू बाटो सम्झना हो, पथलैयाबाट वीरगन्ज जाने साथीहरू बाटोको सम्झना हो, यहाँ भुटोलबाट भैरव जाने बाटो साथीहरूलाई सम्झना हो, भैरवबाट लुम्बिनी जाने बाटो, तौडियावा जाने बाटो, चारमेनको बन्दै छ त्यो पनि थाहा भयो। सरकारले सिटको भाँचेन भनेर नेताहरू उफ्रिँदै हिँड्ने नेताहरू सुदूरपश्चिमका पनि अतरियाबाट धनगढी 15 मिनटको बाटो छलेन गयो चल्छ। हामी भुटौल नारायण घाटखण्ड हाइवे छलेनको चौडा पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछ, मदन भण्डारी राजमार्ग तयार हुँदैछ,
हामीले यस बीचमा 4,045 किलोमिटर डबल लेन फोर लेन सिक्स लेन का बाजार उठाव 400 भन्दा बढी 16 पुलहरू निर्माण गरेका छन्। 7,00,000 भैँसाहरूले भत्काएका 7,00,000 घरहरू बनाएर पीडित जनतालाई हस्तान्तरण गरिसके। स्कुल विद्यालय तराईमा केपी ओली मधेस विरोधी भनेर हिँड्नेहरूलाई साथीहरूले सोध्न सक्नुहुन्छ। आनी उरी जहिले पनि जान्थ्यो, घरहरू भत्किन्थे, तर केही महिनाभित्र खुसका छाप्राहरू लागेको थियो चक्रवातले। त्यस ठाउँमा 869 पक्की घरहरू बनाएर जनतालाई हस्तान्तरण यो सरकार केही महिना खुसका छानाहरू हटाइएको छ, तिनका छानाहरू तिनका छाना दिए गरिब जनतालाई घर बनाएर आवासको व्यवस्था क्रमशः गरिँदै गएको छ। यस वर्ष 20,000 भन्दा बढीलाई हामीले घर हस्तान्तरण। यो मान्छेले नेतृत्व गरिरहन पायो भने त देश त सर्वकै परिवर्तन भएर अरूले त फेरि कुरै गर्न नपाउने खालको स्थिति बन्छ कि क्या हो भनेर केही मान्छेको मन भयो। केहीलाई अत्यन्तै छटपटि भयो, छिर्के लाउन खोजे, लाउँदैन, अल्झाउन खोजे, अल्झिँदैन, रोक्न खोजे, रोकिँदैन, अनि अष्ट व्यस्तता सिर्जना गर्ने, गाल मुखाल गरेर हिँड्ने, मुख छोडेर हिँड्ने, तथानाम भनेर हिँड्ने, उनीहरूका जुलुसहरूका नारा सुन्नुभयो होला कति। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन। उहाँहरूले आफैले सामाजिक मर्यादा, सामाजिक प्राणी हुनुको नाताले मानवीय सभ्यता र मर्यादा त्यसमा ख्याल गरेको छ। देख्नेहरूलाई धेरै लाज हुन्छ उहाँहरूका कृत्यहरू। खै देश अगाडि बढिरहेको छ, देश अगाडि बढ्छ, देश अगाडि बढाइने छ। म अर्को एउटा कुरा, प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशका लागि जाने सिफारिस मैले किन गरेँ, किनभने लोकतन्त्र खतरामा पर्यो, संविधान खतरामा पर्यो, स्थिरता र स्थायित्व खतरामा पर्यो। उहाँहरूको योजना के, जाली समाचारहरू केही पत्रिकाहरूमा, आजको पत्रिकामा पनि जाली समाचार छपाएको छ फ्रन्टले, मान्छेहरूलाई भड्काउनका लागि झुटा समाचारहरू प्रायोजित ढङ्गले आफूलाई स्थापित भन्ने दैनिकहरूले छापेका छन् फ्रन्टले। फलानासँग सल्लाह गरेर विघटन गरेका छन्। पुनर्स्थापना भयो भने फलानालाई प्रधानमन्त्री बनाउँछु भन्यो। पुनर्स्थापना हुने कुरा आयो ठाउँमा, पुनर्स्थापना कसले हुन्छ भने, पुनर्स्थापना हुन्छ भनेर अलिक दिन कार्यकर्ता झुक्क्याउन उहाँहरूले भन्नु होला, दुई चार मान्छेहरूलाई झुक्क्याउन, पुनर्स्थापना हुँदैन। देश चुनावतिर गइसक्यो, निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको छ, सुरक्षा निकायहरू चुनावको तयारी गरिरहेका छन्, राजनीतिक पार्टीहरू चुनावको तयारी गरिरहेका छन्, जनता ताजा जनादेश दिएर यस्ता तत्त्वहरूलाई गइन्, स्वच्छ तत्त्वहरूलाई, स्वच्छ व्यक्तिहरूलाई, देशलाई माया गर्नेहरूलाई, छलकपट नगर्नेहरूलाई ताजा जनादेशका साथ एउटा यस्तो सशक्त प्रभावकारी पार्लियामेन्ट बनाउने गरी मतदान गर्नु छ। उहाँहरू निकै ठुला कुरा गरेर हिँडिरहनु, प्रत्यक्षमा 165 सिट आउँछ,
मैले धेरै नगर्नु धेरै भन्दा भन्दा झन् धेरै हस्किने खतरा हुन्छ तर्सिने खतरा हुन्छ त्यति मात्रै भन्दैछु मैले थोरै थोरै कमसेकम दुईवटा अङ्क भएको सिट दुईवटा अङ्कसम्मको सिट ल्याएर देखाउनु दुईवटा अङ्क तर त्यस स्थितिमा उहाँहरू पुग्नु नहरू फर्किनुहुन्थ्यो समय पाइसक्नु भयो त्यस कारण उहाँहरूलाई ठाउँ राखेको छ हामीले केन्द्रीय कमिटीमा उहाँहरूको ठाउँ छँदैछ जस्ताको त्यसै यति हो अब फर्किएर फेरि फेरि उपद्रव मचाउन काम अब फर्केर उहाँहरूलाई खानकोमा राखिदिनु खानकोमा बस्नुपर्छ पार्टी झैँ काम गर्नुपर्छ पार्टीको नेता झैँ बोल्नुपर्छ पार्टीको कार्यकर्ता झैँ बोल्नुपर्छ अनेक तार गुटबन्दी गर्न पाइँदैन त्यस कारण अब गुटबन्दीलाई हामीले बिदा गर्छ व्यक्ति फर्किए पनि प्रवृत्ति फर्कन दिइने छैन व्यक्ति फर्किए पनि अब गुटबन्दी फर्किन दिइने छैन हामीले जब देश अप्ठ्यारोमा पर्यो देश सङ्कटले हराउन चाहनुभयो उहाँले दलभित्रैबाट दलको नेतालाई थाहा छैन प्रथम अध्यक्षलाई थाहा छैन प्रधानमन्त्रीलाई थाहा छैन हस्ताक्षर बोकेर कहिले राष्ट्रपति कहाँ पुगे कहिले कतातिर पुगेका छन् हस्ताक्षर बोकेर थैलोमा हस्ताक्षरको प्रति लिएर कागज लिएर कुदेका छन् केन्द्रीय कमिटीको बैठक बोलाउनु पऱ्यो कामरेडहरू सही गर्नुहोस् भनेर केन्द्रीय कमिटीको बैठक बोलाउनु सही गर्नुपर्छ बोलाइहालिन्छ नि केन्द्रीय कमिटीको केस बाहनामा सही गर्न नहुनु अनि उहाँहरूले पेस गर्न चाहिँ अविश्वासको प्रस्तावका लागि पेस गर्दा चाहिँ विशेष अधिवेशन बोलाउनका लागि भनेर पेस गर्छु जुन कुरा झुट्यो सांसदहरूलाई त्यसरी सही गराएको थिएन उहाँहरू उहाँहरू भनिरहनु भएको छ दाबी गरिरहनु भएको छ हामीतिर बहुमत छ पखोक त वैशाख 17-27 गते हेरौँ बहुमतको कारण कसले कसलाई निकालेछ को चाहिँ पार्टीबाट निक्लिएछ वैशाख 17-27 गते हेरिहरौँ म हाम्रा युवाहरूलाई आग्रह गर्न चाहन्छु हाम्रा नवयुवाहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरूले धेरै बाँच्नु छ यो देश बिग्रिन दिनु हुँदैन केही मान्छेहरूका गलत प्रचार गलत उद्देश्यका प्रचारहरूमा यो देशलाई जान दिनु हुँदैन अलमल दिनु हुँदैन र हाम्रा युवाहरू अलमलमा पर्नु हुँदैन युवाहरू अब देशलाई जोगाउने कुरामा सही विचार बोकेर सही ढङ्गले मन मस्तिष्कमा देशलाई राखेर अगाडि बढ्छ अहिले हाम्रा केही मित्रहरूले उहाँहरूले देशमा अस्थिरता अनुशासनहीनता अराजकता पार्टीभित्र तपाईँहरू विचार गर्नुहोस् त प्रथम अध्यक्षको विरुद्ध प्रधानमन्त्रीका विरुद्ध के बोलेर हिँड्नुभएको थियो उहाँहरू यी तिन वर्ष पार्टीको पक्षमा बोल्नुभयो सरकारको पक्षमा बोल्नुभयो राम्रो कामको पक्षमा बोल्नुभयो बोल्नुभयो अराजकता अनुशासनहीनता हानिकारक अघि कमरे बादलले भन्नुभयो जस्तै उहाँहरू प्रतिगमनकारी क्रियाकलाप गरिरहनु भएको थियो र प्रतिगमनतर्फको यात्रा गरिरहनु भएको थियो र खास प्रतिगमनको तयारी गरिरहनु भएको हामीले प्रतिगमन रोक्नु थियो त्यसलाई ब्रेक लगाउनु थियो आन्दोलनलाई भिडबाट तल खसार्न खोज्नुभएको थियो उहाँले त्यसलाई रोक्नु थियो हामीले स्टेरिङ सुझाउनु थियो हामीले स्टेरिङ सुझायौँ अहिले उहाँहरूले दुई तिहाइ लगभग भएको पार्टी फुटाउने दुई तिहाइ लगभग भएको पार्टी तोड्ने
अनि विभिन्न तत्त्वहरूसँग बेत्री सहकार गरेर अनि जोडदान गरेको पुतली सरकार बन्यो। जोडदानको ताला जोडेको पुतली सरकार, आफ्नो दुई तिहाईको लगभग दुई तिहाईको सरकार ढाल्ने, पार्टीमा एकता भताभङ्ग पार्ने अनि विभिन्न रङ्गी विरङ्गी तत्त्वहरू जोडेर सरकार बनाउने अनि हर्स ट्रेडिङ हर्स ट्रेडिङको खेल सुरु गर्ने, सधैँ अस्थिरता, सधैँ सरकार बनाउने र ढाल्नेको चक्रव्यूहमा देशलाई फसाउने, जनतालाई निराश पार्ने, विकासलाई अवरोध गर्ने, यही उहाँहरूका प्रयास। ती प्रयासहरूलाई रोक्नका लागि त्यता देशलाई जान नदिनका निम्ति हर्स ट्रेडिङको राजनीति फेरि फर्किन नदिनका निम्ति देश सभामुखले तिनवटा अधिवेशन भए, तिनवटा अधिवेशन अगाडि सरकारले राखेको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्छ। तिन वर्ष अगाडिदेखि राखेका प्रस्तुत गरेका विधेयक समितिमा लगेर अल्झाइदिएको छ, अल्झाइदिएको समितिबाट अगाडि पढ्दै, किनभने सरकारलाई कस्तो हुँदैन, त्यस प्रकारको स्थितिबाट देशलाई अगाडि बढाउनका लागि, लोकतान्त्रिक विधिबाट देशलाई अगाडि बढाउनका लागि, अस्वस्थ षड्यन्त्रको चक्र व्यूहमा देशलाई फस्न नदिनका लागि यो प्रदेश सभा विघटन र नयाँ निर्वाचनको घोषणा म साथीहरूलाई आग्रह गर्न चाहन्छु। प्रदेश सभा पुनर्स्थापना हुन्छ कि, कतिपयले कुप्रचारहरूको भ्रममा परेर अथवा असरमा परेर आशंका गरिरहनु भएको देखि कहीँ पुनर्स्थापना हुन्छ कि, दुई तिहाई झन्डै 63-64% प्रतिनिधित्व सर्वसम्मतिले गरेको प्रधानमन्त्री म दलको नेता म 64% दलको नेताले म सरकार चलाउन ताजा जनादेश चाहियो भनेपछि कहाँ विकल्प छ पठाउनु, पुनर्स्थापना गरेर कहाँ पठाउने, फेरि म चलाउन भन्दैछु जो दलको नेता हो, जोसँग लगभग दुई तिहाई छ उसले ताजा जनादेश चाहियो भन्दैछ, अनि अरूले घरवाला भन्दैछ छानो चुहियो अर्को बनाउँछु भनेर, छानो भत्कायो पुरानै छानो चाहियो भनेर छिमेकी चाहन्छ हुन्छ कि, पुरानो भयो छानो चुह्यो, चुहेको छानोले खाप कता सार्ने सिरा कता बोकेर कुद्ने, त्यस कारण चुहेको छानोले भएन, नयाँ छानो छानो भत्कायो नयाँ हाल हालिदिएछ, पुरानै छानो फर्किन्छ, पुरानै खर्का टुक्रा बन्द हुने कुरा होइन, यो अर्को कुनै विकल्प छैन। प्रधानमन्त्रीले विघटन गर्ने संविधानमा कतै उल्लेख छैन भने धारा 76 को धारा 7 प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी नयाँ प्रतिनिधि सभाको निर्वाचनका लागि मिति तोक्नेछ भन्ने उल्लेख छ संविधान, अनि किन छ उहाँहरूको भनाइ होला कसैले भन्ला, धेरैवटा पार्टी मिलाएर सरकार बनाउने, जतिवटा पार्टी मिलाए पनि बाँकी रहेको 36% होइन 36% बन्छ सरकार बन्ने ठाउँ छैन, त्यो मास्टरका अवस्थानहरू, पहिले यो सरकार 2 बन्यो, त्यसपछि यो सरकार 76-1 सरकार बन्यो, एकीकरण भएपछि पहिले गठबन्धनको सरकार बनेको थियो, त्यसपछि एकल पार्टीको बहुमतको सरकार, पहिले संविधानको धारा 76 1-2 बनेको थियो, पछि एकीकृत भएपछि 1 1 बहुमतको सरकारले विघटनको सिफारिस गरिसकेपछि उसले चलाउन यो सरकार, यो प्रतिनिधि सभा भएन यसबाट देशलाई अगाडि बढाउन सकिँदैन, राष्ट्रको बाँकी अवधि 1.5 होला 2 होला त्यो बाँकी अवधि खेर फाल्नु हुँदैन, त्यस कारण
बाकी अवधि खेर फाल नदिने का लागि झमेला युक्त स्थिति अंत गर्नका लागि काम गर्नै नसक्ने नपाउने व्यवधान युक्त अवरोध युक्त अन्त्य गर्नका लागि अवस्थालाई अन्त्य गर्नका लागि हामीलाई नयाँ दर्जा जनाउनुहोस्। त्यस कारण यो फर्किने सम्भावना छैन। मुद्दा लड्न त पाइयो, मुद्दा त मान्छेले लड्ला, मुद्दा लड्नु एउटा कुरा, तर प्रधानमन्त्रीको अधिकार प्रयोग गर्न यस विघटनको सिफारिस गरियो। यही कुरा केही दिन अघि, केही महिना अघि बेलायतका प्रधानमन्त्री बोरिस जोनसनले अटेरी गर्ने 21 जना सांसदलाई बर्खास्त गरेका थिए। त्यसपछि संसद विघटन गरेका थिए र नयाँ जनादेशमा गएका थिए। अत्यधिक मजाले बहुमत ल्याएर फेरि प्रधानमन्त्री। यस्ता दृष्टान्त थुप्रो छ। इजरायलमा पनि अहिले संसद विघटित अवस्था। यो संसद प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्न सक्छ। संसदीय व्यवस्था भएका देशहरूको यो स्वाभाविक अभ्यास हो। त्यस कारण म साथीहरूलाई भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। साथीहरूले सुन्नुभएको होला, हल्ला सुन्नुभएको होला, हाम्रै हो हाम्रै हो, सूर्य चिन्ह पनि पार्टी पनि यताउता। धनगढीमा पार्टीका खातामा कार्यकर्ताहरूले दुःख गरे, 30 लाख जम्मा गरे। एउटा मान्छे गएर छ जनम जाल झेल उत्तिक्रम गरेर त्यो 30 लाख अस्ति नै चढ्छ भन्ने। तिनीहरूको ध्यान कहाँ छ भन्दाखेरि ब्याङ्कमा राखेर पैसा राखेर। कार्यकर्ताले पसिनाका थोपा थोपा बनाएर गरेको पार्टी कार्यालय, कार्यकर्ताले बडो मुस्किलले पैसा जोडेर कसैले डोनेसन गरेर किनेको वा डोनेसन गरेर दिएको जमिनमा कसको ध्यान कहाँ, कसको ध्यान कहाँ? कसको धन्दा के, कसको धन्दा? हामी यतातिर धेरै जान चाहन्छौँ। हाम्रो पार्टी, मैले हिजो थाहा पाएँ, हामीको पार्टी, हामीको खास पार्टी भन्नु, मैले अघि नै भने बर्मजियाको बुढाको असली बुढाको पेडा पस असली पार्टी त हामी हौ भनेर असलीवाला हो। एकपल्ट चार्ली च्याप्लिनको क्यारिकेचर गर्ने कम्पिटिसन भयो। कसले क्यारिकेचर गर्ने सबभन्दा राम्ररी चार्ली च्याप्लिनको? यहाँ केही प्रतिस्पर्धीहरू भए जसमध्ये चारवटा चाहिँ फाइनल राउन्डमा गए। फाइनल राउन्डमा जाँदा चार्ली च्याप्लिन चाहिँ परे। चार्ली च्याप्लिनले पनि भाग लिएको थियो, ऊ चाहिँ चार्ली च्याप्लिन जस्तो ठहरिएन, अर्को चाहिँ ठहरिएन। हाम्रो अदालत चार्ली च्याप्लिन कुन चाहिँ हो भनेर छुट्याउन नसक्ने अवस्था छैन। कुरा हेरेर चिन्छ, जेल लगाएको कपाल हेरेर चिन्छ, अनुहार हेरेर चिन्छ, अनेक हिसाबले चिन्छ, कुम हल्लाकोबाट चिन्छ, अनेक हिसाबले चिन्छ। चार्ली च्याप्लिन चिन्नमा हाम्रो अदालतले गल्ती गर्यो, हाम्रो निर्वाचन आयोगले गल्ती गर्यो, हाम्रा न्याय निरूपण गर्ने निकायहरूले गल्ती गर्यो। इतिहास सबैलाई थाहा छ। त्यस कारण साथीहरू ढुक्क रहनु, सूर्य चिन्ह हामीसँग हुन्छ। उहाँहरूले बहुमत छ भन्नुभयो, गफै त हो सब्जी भन्नु, कहाँबाट आयो बहुमत? उहाँहरूसँग कहाँ पुष्टि हो? कुन महाधिवेशनले भन्नु उहाँहरूसँग बहुमत छ? कुन महाधिवेशन, कुन अधिवेशनले भन्नु?
कुनै एउटा जिल्लामा बहुमत ल्याएर एउटा निर्वाचन क्षेत्रमा बहुमत ल्याएर देखाउनुस् त बहुमत दाबी पनि कस्तो बहुमत रेसलिङ खेलमा कहिले कहिले देखिन्छ त्यो रेसलरहरूले लड्नु ओर्नु कथा हो तपाईँहरू गल्ती गरेर पनि भोट हाल्नुहुन्छ त्यसलाई बहुमत कहाँबाट आयो कसले भनिदियो घरमा भने म साथीहरूलाई एकदम ढुक्क र राखेर यो एक्काइसौँ शताब्दीको एक्काइसौँ मैले सुरुमै भने यस देशका लागि यो विश्वका लागि पनि एउटा असाधारण ऐतिहासिक वर्ष हुनेछ त्यसै गरेर यस देशका निम्ति यो उल्लेख्य ढङ्गले असाधारण र ऐतिहासिक वर्ष हामी अब चुनावको अभियानमा छौँ हाम्रा कमिटीहरू चुस्त दुरुस्त बनाऊ बाढी चाहिँ अगाडि बढौँ हामी त्यसपछि यस्ता गफहरू हामीले बगाएर लान्छ बाढीले बगाएर यी गफहरूका पछाडि हामीलाई अल्झनु छैन त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरू दृढताको साथ उहाँहरूले कहिले कहिले कस्तो हुन्छ भने एउटा चोर घरभित्र पसेछ अन्धारामा भाँडा टाङ्ग्रेमा ठोकिएछ भाँडा ठोकिएपछि घरवालाले चोर आयो कि क्या हो भने बिरानो रहेछ भनेर एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अन्धारो थियो फेरि भाँडा त ट्याक्राक्रा ठोकिने मात्र होइन धेरै गरेर मुर्नु भएपछि उठेर हेर्दा त के को बिरानो हो म्याउ त गर्दै थियो तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे त्यसको गति के भयो होला तपाईँले आफै एकछिन अर्बनाउन खोज्छन् एकछिन झुक्याउन खोज्छन् अँधारामा भेट्टायो भने म्याउ गरेर उम्किन खोज्छन् तर म्याउ स्याउ जे गरे पनि उम्किँदिने होइन यसपल्ट मैदान आउने मैदान चुनाव हो हामीले हाम्रा देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई यस्ता परिवारका लागि पदका लागि पैसाका लागि मरिमेट्ने तत्त्वहरूबाट देश जोगाउनका लागि जनतालाई सचेत गर्न आग्रह गर्नुपर्छ पदका लागि मरिमेट्नेहरूका लागि देश बलिदान दिन सक्यो यो आन्दोलन ध्वस्त पार्ने केका लागि आन्दोलन हाँक्ने पार्टी ध्वस्त पार्ने केका लागि अघि नै साथीहरूले पद चाहियो पद पनि कुन चाहियो चुनावमा जुन पद हारो त्यही मैले दुईवटा केटाकेटी देखा एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर हाल्यो अर्को बच्चाले हेर त्यो गुडिया कति राम्रो रहेछ कि तिम्रो खेलाउनु एकछिन मलाई सुनसुनाउनु देऊ न हेर्न देऊ न उसले सोझो हिसाबले दियो दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो एकछिनपछि यो त मेरै हो कस्तो प्रचण्डको डुप्लिकेट एकछिन खेलाउनु के दिएको थियो कार्यकारी के थियो बिहाले
साथी आपको विश्वास का साथ अगड़ी बढ़ो एकताबद्ध भएर अगड़ी बढ़ो ये बेला आपसी मनमुटाव मतभेद आदि इत्यादि कुरा में अलमुनिने होइन देशलाई ध्यान में राख हाम्रो मन मस्तिष्क में देश हुनु पर्दछ यति बेला जनता हुनु पर्दछ विकास हुनु पर्दछ उन्नति हुनु पर्दछ प्रगति हुनु पर्दछ जनता का कठिनाई हटाने महान पवित्र उद्देश्य हाम्रो मन में हुनु पर्दछ त्यो पूरा गर्नका लागि समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि अगाडि बढ्ने हाम्रो एकमात्र ध्येय हो त्यसका लागि हामी एउटा आन्दोलन हौ एउटा मेन स्ट्रीम हो आन्दोलन यो आन्दोलन जोगाउने यो पार्टी हो यो पार्टी जोगाउने हाम्रा सही विचारहरू हुन् सही विचारका साथ हामी अगाडि बढ्छ त्यस कारण अलमलमा नपरेर अलमलबाट साथीहरूलाई मुक्त गरेर उनीहरूले अलमलमा पारेका त्यस्ता साथी अलमलबाट मुक्त गरेर भ्रमबाट मुक्त गरेर फर्का अरू साथीहरूमा दोष छैन खोट छैन कमजोरी छ सोझासँग अलमल हुन्छ एकछिन जादुगरले त एउटा चिजलाई अर्को देखाउँछ अर्को चिजलाई अर्को देखाउँछ एकछिनमा रुमाल देखाउँछ एकछिनमा अन्डा देखाउँछ ती कुराहरू सत्य होइन रुमाल अन्डा हुने होइन अन्डा रुमाल हुने होइन यस्तै चटके काम गर्छ नि हाम्रा साथीहरूलाई हाम्रा कमरेडहरूलाई अहिलेसम्म जो अलमलिएका छन् म उहाँहरूलाई आग्रह गर्न चाहन्छु फर्केनुहोस् अलमलमा नपर्नु चटकेहरूमा सेवा नपर्नु देश बनाउने महान अभियानमा लाग्नु साथै देशै एकजुट भएर हिँड्न सक्छ भने यस पार्टीमा देशै अटाउन सक्छ भने त बार दुईजना हटाउन नसक्ने के हो त्यस कारण यस्ता कुराहरूमा अलिदिनु भन्नु इतिहासले के भन्छ हामी आफ्ना जिम्मेवारीबाट जिम्मेवारी बहन गरिरहेका छौँ कि जिम्मेवारी